आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरू, आज पनि मैले एउटा जग्गालाई लिएर आएको छु। अन्तिम समय हेर्नुहोला, यो मात्र 5 मिनेटको भिडियो हुनेछ। 5 मिनेटको भिडियोभित्र म सम्पूर्ण जानकारी दिनेछु। यसको मूल्य, जग्गा, धनीको नम्बर, यो कहाँनिर छ, बाटोको लोकेसन सबै पाउनुहुनेछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, हो यही नै जुन घेराभित्रको जग्गा हो, यही नै एकदमै मिलेको, चार कुना मिलेको जग्गा चाहिँ बिक्रीमा रहेको छ। यहाँ तपाईँले यो जग्गाको मोहडा 28 फिट, पछाडि 29 फिट, साइडमा 28 फिट रहेको छ। यही नै एकदमै आकर्षक खालको घडेरी चाहिँ साथीहरू बिक्रीमा आएको छ। ठ्याक्कै 3 आना क्षेत्रफलको जग्गा हो। सँगै एक किता अगाडिसम्म चाहिँ यसको 20 फिटको बाटो छ भने एक किता चाहिँ 10 फिटको बाटोमा रहेको छ। है त, बाटो यस्तो खालको रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, ठ्याक्कै बस्तीसँगै रहेको छ जग्गा। यही नै हो जुन तपाईँले देखिरहनु भएको छ। यो चाहिँ साथीहरू हाइटेन्सनको मापदण्ड कटेको प्लटिङको जग्गा हो। है, हाइटेन्सनको मापदण्ड कटेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मापदण्ड कटाएर चाहिँ यो जग्गा बिक्रीमा आएको छ। ठ्याक्कै तत्कालै घर बनाउनु मिल्ने खालको जग्गा रहेको छ साथीहरू। आसपासमा सबै बस्ती देख्न सक्नुहुन्छ। ढलको सुविधा भइसकेको छ, अब बत्तीको सुविधा हुने नै भयो। र यहाँनिर जुन तपाईँले जग्गाको ठिक अगाडिपट्टि एउटा हाइटेन्सन टावर देखिरहनु भएको छ, यो टावर सँगै अर्को पनि हाइटेन्सनको लाइन अलिक नजिकै, लगभग 50 मिटर जति नजिकमा चाहिँ अर्को पनि लाइन रहेको छ। र चाहिँ उहाँहरूको भनाइ चाहिँ के थियो भने, त्यो लाइन, यो लाइनमा चाहिँ जुन विद्युत प्रवाह गरेको छैन, छिटै हटाउँछ भन्ने कुरो छ। अब यो छिटै हटाउँछ कि हटाउँदैन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ गएर बुझ्न सक्नुहुन्छ, वडातिर गएर बुझ्न सक्नुहुन्छ। होइन, बिक्रीमा रहेको जग्गा चाहिँ यही नै हो। अहिले चाहिँ यो जुन तारमा चाहिँ करेन्ट सप्लाई गरेको छैन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यहाँको सबै स्थानीयहरूले भन्नुभएको थियो। तर पनि तपाईँले गएर बुझ्न सक्नुहुन्छ, यसमा म चाहिँ स्योर छैन। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै मिलेको जग्गा छ। ठ्याक्कै 3 आना क्षेत्रफलको जग्गा हो, तुरुन्तै बिक्रीमा आएको छ। अब यहाँनिर तपाईँलाई म योसम्म जानको लागि, यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु। यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, यो माछा पोखरी चोक यो भयो, हेर्न सक्नुहुन्छ तपाईँले। अब यो माछा पोखरी चोकबाट जम्मा 3 किलोमिटरको दूरीमा है साथीहरू। अब तपाईँलाई मैले यो बाटो धेरैचोटि हिँडाएको छु, तपाईँलाई थाहा नै छ। तर गोलडुङ्गाको सेपिलो ठाउँतिर चाहिँ होइन, सेपिलो ठाउँमा चाहिँ यो जग्गा पर्दैन। मजाले घाम लाग्ने ठाउँमा, एकदमै राम्रो ठाउँमा। अब यहाँनिर जाने बाटोको लोकेसन देख्न सक्नुहुन्छ। ठ्याक्कै म बाइपासमा आइपुगेको छु। अब बाइपासबाट यो माथिल्लो बाटो चाहिँ म अलिकति अगाडिसम्म चाहिँ यो माथिको बाटो जान्छु, थोरै अगाडि है साथीहरू। तपाईँले मेरो राइट ह्यान्ड साइडमा चाहिँ यहाँनिर अष्टनारायण फिल्म हलबाट अलिकति अगाडि बढे पछाडि यहाँनिरबाट चाहिँ हामी यो पुरानो गुजेश्वरीतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् त, पुरानो गुजेश्वरी मन्दिरतर्फ जाने बाटो है यो चाहिँ। हामी यो जुन जङ्गलको छेउको बाटोलाई हामी छोडेर चाहिँ हामी अब बस्तीतिर चाहिँ छिरेका छौँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, म अलिकति अगाडि बढिरहेको छु, भिडियोलाई स्पिड गरिदिएको छु। जम्मा 5 मिनटको भिडियोभित्र बाटोको लोकेसन सहित सम्पूर्ण जानकारी दिनेछु। अब म स्ट्रेट जान्छु है साथी, हेर्न सक्नुहुन्छ तपाईँले, चारतिर जाने बाटो छ र चाहिँ म स्ट्रेट अगाडि बढेँ। हिँडेँ स्ट्रेट चाहिँ साथीहरू, ठ्याक्कै पुरानो गुजेश्वरी मन्दिरतिर जाने बाटो यही नै हो, तपाईँले देख्न सक्नुहुन्छ। आजको जग्गा चाहिँ साथीहरू यहाँनिर, तपाईँले चाहिँ पुरानो गुजेश्वरी मन्दिर चाहिँ मेरो यसको दाहिनेपट्टि साइडमा थियो, तर म यो छोडेर चाहिँ अलिकति अगाडि बढ्दछु। आजको जग्गा चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 5 यो हरियाली बस्तीमा रहेको छ। है त, यसरी थोरै अगाडि बढिसके पछाडि यहाँनिर चाहिँ एउटा खोला भनौँ, अथवा चाहिँ खोला नै भनौँ, खोला चाहिँ आउँदछ, सानो खोला रहेको छ। यसरी स्टेट अगाडि बढिसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँबाट अझै थोरै अगाडि जान्छौँ हामीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एउटा पुल देख्नुभयो, सानो पुल देख्नुभयो। अब यो खोलाको छेउबाट चाहिँ हामी टर्न गरौँ, हेर्नुहोस् त है, पुल तरेर है साथीहरू, पुल तरेर अब यो ढलान बाटोलाई नछोडिकन तपाईँहरू लगभग 400-500 मिटर जति अगाडि बढ्नुपर्ने हुन्छ। है त, अब यो ढलान बाटै बाटोलाई चाहिँ स्ट्रेट नछोडिकन चाहिँ यो ढलानको अन्तिमसम्म पुग्नु होला है। यो ढलान कहाँनिरसम्म छ, त्यहाँसम्म अन्तिमसम्म जान सक्नुहुन्छ। हेरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अब यो ठ्याक्कै यो ढलानको अन्तिमबाट चाहिँ अब म दाहिनेपट्टि लागेँ। हेर्नुहोस् त, अब म दाहिनेपट्टि लागेर चाहिँ एक किता अगाडिबाट चाहिँ फेरि म देब्रेपट्टि लाग्दछु। है त, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बाटो अलिकति चाहिँ ढलान छैन, यो अलिकति मात्रै। त्यस पछाडि फेरि माथि हाइटमा गए पछाडि फेरि बाटो राम्रो अथवा ढलान बाटो रहेको छ। अब छिट्टै यो पनि ढलान हुँदै रहेछ। र यो हरियाली बस्ती भनेको चाहिँ यही नै हो। र सिधै अगाडिपट्टि तपाईँले एउटा टावर देखिरहनु भएको छ, म अब बाइकलाई यहीँनिर राख्दछु। है त, सिधै अगाडिपट्टि टावरको ठिक लेफ्ट ह्यान्ड साइडमा रहेको छ। यहाँ यो बाटो चाहिँ जुन यो हामी हिँडिरहेका छौँ नि, यो बाटो चाहिँ 20 फिटको बाटो है त। यो अलिकति अगाडिसम्म चाहिँ जुन यहाँ दाइ उभिरहनु भएको छ, त्योभन्दा अझै अगाडिसम्म चाहिँ यो 20 फिटको बाटो छ भने, यो चाहिँ 20 फिटको चाहिँ बाटो रहेको छ भने, यहाँनिर बाटो छ यो जुन यो टर्निङ बाटो हो, यहाँबाट चाहिँ बाटो अब 10 फिटको सुरु हुन्छ। 10 फिटको सुरु भएर हामी ठ्याक्क चाहिँ यो
जग्गाको ठिक अगाडिपट्टि चाहिँ उहाँ दाइ उभिरहनु भएको छ भने ढलको सुविधा भएको छ बिक्रीमा रहेको जग्गा यही नै हो है त हजुर साथीहरू आजको जग्गा तपाईँलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पऱ्यो होला जग्गा धनीको सम्पर्क नम्बर चाहिँ साथीहरू 98 12 34 65 57 रहेको छ 9812345577 स्क्रिनमा नम्बर देखिरहनु भएको छ भने यो जग्गाको मूल्य चाहिँ साथीहरू 30 लाख रुपियाँ प्रति आना भन्नुभएको छ र अब यसमा के कति मिलाउनुहुन्छ तपाईँ आफै चाहिँ उहाँलाई बार्गेनिङ गर्न सक्नुहुनेछ भन्दै आजको जग्गा कस्तो लाग्यो तपाईँलाई सम्पूर्ण साथीहरूले एक एकपटक लाइक गर्नुहोला नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु तपाईँसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन